बुद्धिमान मानिसहरू इतिहास रट्ने गर्दछन्, पागल मान्छेहरू इतिहास रच्ने गर्दछन्। हो, तिनी व्यक्तिहरू मध्ये पर्दछन् अर्नेस्ट हेमिङवे, एक महान साहित्यकार जसले नोबेल पुरस्कार र पुलिट्जर जस्ता सम्मानित पुरस्कार प्राप्त गरेका छन्। अमेरिकाका नागरिक अर्नेस्ट हेमिङवेको जीवनी आज म तपाईँ समक्ष राख्दैछु। अर्नेस्ट हेमिङवेको यो जीवनीबाट तपाईँले केही कुरा अवश्य सिक्नुहुनेछ। उनी दिनभरि आफन्तहरूसँग भएको कुराकानी राति निद्रा पर्न साथ बरबराउँथे। उनी दिउँसो जो जोसँग जे जे कुरा गर्थे राति त्यही कुरा बरबराउँथे। राति निद्राबाट बिउजिन साथ कापी कलम लिएर उनी उपन्यास लेख्न व्यस्त हुन्थे। बिउजी उठ्न साथ सपनामा बरबराएका कुरालाई लिएर लेखिएको कृति हो बुढो माझी र समुद्र। यस कृतिले सन् 1953 पुलिट्जर र सन् 1954 नोबेल पुरस्कार पायो। बुढो माझी र समुद्र, जुन राति निद्राबाट बिउजे पश्चात लेखिएको उपन्यासले एउटा पुलिट्जर र नोबेल पुरस्कार जस्ता सम्मानित पुरस्कार प्राप्त गर्न सफल रह्यो। सपनाबाट बिउजेर हेर्नुहोस्, तपाईँले पनि अर्नेस्ट हेमिङवेको जस्तै एउटा इतिहास रच्ने बाटो बनाउन सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ अर्नेस्ट हेमिङवेको जीवनी। सपनाको कुरा लेखेर त्यस मार्फत सफलताको शिखर चढ्ने ती व्यक्ति हुन् अर्नेस्ट हेमिङवे। उनको जन्म अमेरिकाको इलिनोइस राज्य स्थित ओर्क पार्कमा पिता डाक्टर क्लोरेन्स एडमन्ड्स हेमिङवे र माता ग्रेसवाल हेमिङवेको कुखबाट भयो। उनले ओर्क पार्कमा हाई स्कुलको शिक्षा प्राप्त गरे तर कलेजको डिग्री भने प्राप्त गरेनन्। उनी पहिलो विश्वयुद्धमा सेनामा भर्ना भए तर आँखा कमजोर भएकोले सशस्त्र सेनाका लागि अयोग्य ठरिए। त्यसपछि सन् 1917-18 उनी क्लान्स सिटी स्टारको रिपोर्टर र इटलीमा रेड क्रसको एम्बुलेन्सको स्वयंसेवक चालक भए। त्यसै गरी सन् 1920 उनी टोरन्टो स्टारको संवाददाता भए। अमेरिकामा जन्मे पनि उनले सारा जीवन अमेरिका बाहिर बिताए। कहिले संवाददाता, कहिले ड्राइभर त कहिले उपन्यासकारको रूपमा उनको परिचय बदलिँदै गयो। पत्रकारिताले उनको लेखन शैलीलाई सशक्त बनायो। उनको लेखन यात्रा सन् 1923 तीन कथा र 10 कविताबाट सुरु भयो। सन् 1945 उनी क्युबाको हवाना नजिक बसाई सरे। सन् 1950 अफ्रिकामा भएको हवाई दुर्घटनामा उनी घाइते भए तर उनले लेखन यात्रालाई जारी राखे। सन् 1954 प्रसिद्ध नोबेल पुरस्कार प्राप्त गर्ने ती अमेरिकी कथाकार एवं उपन्यासकारले दि सन अल्सुराइजेस, मेन विथआउट वुमन, फेयरवेल टु आर्म्स, फिएस्टा, दि इस्मस अफ क्लिमान्जारो, टु ह्याभ एन्ड ह्याभ नट जस्ता कृति लेखे। यसले उनलाई प्रसिद्ध उपन्यासकारको रूपमा पनि स्थापित गरायो। उनको वैवाहिक जीवन कहिल्यै स्थिर रहेन। उनले निरन्तर विवाह र पारपाचुके गर्दै रहे। उनले सन् 1921 हाङ्ले रिचर्डसनसँग विवाह गरेर सन् 1927 पारपाचुके गरे। त्यसै वर्ष पाउलिन फिफरसँग विवाह गरेर सन् 1940 उनीसँग पनि पारपाचुके गरे। त्यसपछि सन् 1940 मार्था ग्लेनहनसँग विवाह गरे। सन् 1945 उनीसँग पनि पारपाचुके गरे। उनले सन् 1946 चौथो तथा अन्तिम विवाह मेरी वेल्ससँग गरे। चारवटा विवाहसम्म गरेका थिए अर्नेस्ट हेमिङवेले। सन् 1952 प्रकाशित उनको बुढो माझी र समुद्र नामक उपन्यास दुई दिनमै 53,00,000 प्रति बिक्यो। त्यो 1952 समयमा त्यो त्यस बेलाको प्रसिद्ध पत्रिका लाइफमा छापिएको थियो। यस उपन्यासको बारेमा उनको कथन थियो, यो उपन्यासलाई अन्तिम रूप दिन मलाई अवश्य कठिनाई भयो। मैले यसलाई कम्तीमा पनि 200 पल्ट लेखे। 200 पल्टको परिष्कार पश्चात बनेको थियो बुढो माझी र समुद्र, जसले नोबेल पुरस्कार र पुलिट्जर जस्ता प्रसिद्ध पुरस्कार जित्न सफल गरायो अर्नेस्ट हेमिङवेलाई। हेमिङवे वृद्धावस्थाको बारेमा एकदमै चिन्तित हुन्थे, सधैँ तर्सन्थे। वृद्धावस्थाको बारेमा कल्पना गर्दा नै उनी आफै त्रसित हुन्थे। वृद्धावस्थामा दुःख कष्ट भोग्नु नपरोस् भनेर आफैलाई गोली हानी उनले
आत्महत्या गरे। उनले नोबेल पुरस्कार पाए पनि लिन गएनन्। यसबारेमा उनले भनेका थिए, यस्तो समारोहमा औपचारिक पोसाक जरुरी हुन्छ, तर म कट्टु र चप्पललाई नै औपचारिक पोसाक मान्छु। नोबेल पुरस्कार पाउँदा पनि नोबेल पुरस्कार लिन नजाने अर्नेस्ट हेमिङवे एक यस्ता व्यक्ति थिए जसले नोबेल पुरस्कार पाउँदा पनि नोबेल पुरस्कार लिन गएनन्। अर्नेस्ट हेमिङवेको यो जीवनीबाट तपाईँले पक्कै पनि आफूलाई केही प्रोत्साहन गर्नुभयो होला। अर्नेस्ट हेमिङवे एक महान साहित्यकार हुन् जसले यी शब्दको प्रयोग नगरेर पनि एउटा उपन्यास लेखेका छन्। अर्नेस्ट हेमिङवे हामी सबैलाई प्रेरणा दिने एक साहित्यकार हुन्। हामीले अर्नेस्ट हेमिङवेबाट केही कुरा सिक्नेछौँ। तपाईँको निम्ति मैले अर्नेस्ट हेमिङवेको यो जीवनी राखेँ। तपाईँलाई यो जीवनी कस्तो लाग्यो? यदि केही भन्नु छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते सा।